बेला सामाजिक सञ्जालमा चाहिँ हिजो मात्रै प्राइम टाइम्स टेलिभिजनमा चाहिँ तपाईँले देख्नु भएको होला ऋषि धमलाले मुकुल ढकालको इन्टरभ्यू लिनुभएको थियो होइन यसको बारेमा हामी कुराकानी गरौँ यो इन्टरभ्यू त तपाईँले पुरा हेर्नुभयो नि पुनि सर प्रेस काउन्सिलको मापदण्ड विपरीत तपाईँलाई म स्पष्ट रूपमा भन्छु हल्लाखोरको भूमिकामा तब्दिल भएर नेपाली समाजलाई ध्वनि प्रदूषण गरेर हदैसम्म निर्लज्ज पत्रकारिताको अभ्यास गरिरहेका एक नाकचुच्चे धमलाले प्राय फेक न्युज कारखाना लगाउँछन्। त्यो फेक न्युज फ्याक्ट्रीबाट निरन्तर रवि लामिछाने विरुद्ध दुष्प्रचारको धुवा निस्किन्छ र उनले बोलाउने सयकडा 90-95% अतिथिहरू रवि लामिछाने विरुद्ध विश्वमन गर्न स्ट्यान्ड बाई हुन्छन्। त्यो स्क्रिप्टेड टाइपको सेटिङको र उनको प्रायोरिटीका जम्मै मान्छे उनले ल्याउने गर्छन्। कुनै समय यो सर्कसको जोकर जस्तो हो ऋषि धमला भने योग्यता क्षमता केही पनि छैन। 8 क्लासभन्दा बढी पढेको यो रेकर्ड कहाँ छ र एसएलसी पास नगरिकन वास्तवमा प्रेस काउन्सिल नेपालले अनुमति पनि दिँदैन समाजमा भाँड भैलो मचाउने अर्काको घर झगडा मचाउने अनि त्यसपछि दिपाश्री निरौला जो अविवाहित हुनुहुन्छ तपाईँ दिपक राज गिरी छ कहिले बिहा गर्नुहुन्छ भनेर दिपक राजजीको पनि अपमान गर्ने दिपाला पनि अपमान गर्ने जथाभावी सोध्ने जे पनि गर्ने यो अस्ति त झन् उसले धीरेन्द्र बस्नेत नाममा भारतीय च्यानललाई इन्टरभ्यू दिँदै थियो होइन यस्ता वितण्डा गर्ने मिस्टर नाकचुच्चे धमलाले यसपटक स्वर्णिम वा सरी मुकुल ढकाललाई ल्याएर उनले पहिला पनि ल्याएका थिए रवि लामिछाने विरुद्ध बकवास गर्न लगाएका छन्। मैले यो दावी गरिरहेको छैन कि वास्तवमा रवि लामिछानेजी एकदम नुहाएको मान्छे हो दुधले नुहाएको हुनुहुन्छ 24 क्यारेटको हुनुहुन्छ एक पैसा खानुभएको छैन भन्दिनँ म उहाँ हर्क सम्पाङज्यू जस्तो हो भन्दिनँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन टास्क असाइनमेन्ट दिनुभएको थियो त्योभन्दा दायाँ बायाँ जानले उहाँलाई राजनीतिक रूपमा ठुलो क्याजुअलिटी भइरहेको छ क्षति पनि भएको छ त्यो ड्यामेज कन्ट्रोल गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। छिटोभन्दा छिटो सरकारमा आउने कुरा सोचे हुन्छ उहाँले तर यो नाकचुच्चे धमलाले प्रायोजित इन्टरभ्यू लिएर फेरि पनि रवि लामिछाने विरुद्ध एकचोटि फेरि यसले फायरिङ गरेको अवस्था छ। मुकुल ढकालका कतिपय कुराहरू चाहिँ फेरि विचारणीय छन्। म भन्छु मुकुल ढकालले लगाएका विगतदेखि अहिलेसम्मका आरोपहरू फगत आरोप हुन् त्यसमा तथ्य पनि छैन प्रमाण पनि छैन भने मुकुल ढकाललाई किन फुक्काफाल छोडेको किन जथाभावी बकबक गर्ने मौका दिएको एउटा साइबर क्राइम तपाईँहरू लगाउन सक्नुहुन्न आज उनले के भनिसके रवि लामिछानेको पार्टीले यो मैले भने होइन मुकुल ढकालले त्यही नाकचुच्चे धमलाको कार्यक्रममा आएर थुप्रो उत्तिपूर्ति गर्छ सरुवा बढुवामा अकुत कमायो र यसको लेनदेन युनाइटेड स्टेट्स अफ अमेरिका यानि कि युएसए अमेरिकामा हुन्छ उनले भने यही हो नि उनले अझ कति भनेका छन् भने तपाईँ सब प्रमाण छ भनेर नाकचुच्चेले सोध्छ उनले के भन्छन् भने होइन प्रमाण नभए पनि सङ्केत बुझिन्छ किनभने 1 नम्बर 2 नम्बरको प्रहरी अधिकृतहरूको बढुवा भएको छैन एकैचोटि 6, 8, 10, 12, 15 नम्बरको हुन्छ भने त्यहाँ शङ्का गर्नुपर्छ भनेका छन्। यसो सुन्दा हो कि क्या हो जस्तो पनि सुनिन्छ नि त यो कुरा होइन तर अनि अर्को कुरो उनले के भनेका छन् भने प्रमाण हुनु पर्दैन काङ्ग्रेस एमाले आदि इत्यादि वा रविजीले आरोप लगाउनुहुन्छ अनि त्यो आरोपको चाहिँ प्रमाण छ त भनेर उल्टै प्रतिप्रश्न राख्छन् र बेचैन झाला रवि लामिछानेको नेतृत्वमा वा आदेशमा समातिएको होइन भारतीयले समातिएको हो भनेर उनले अर्धसत्य पनि बोल्न भ्याएका छन्। र अर्को कुरो म तपाईँलाई के भनिदिन्छु भने गाजाखानी सवालमा पनि केही आरोप प्रत्यारोपको चाङ लागेको छ एउटा त्यो अन्टसन्ट पागल जस्तो बरबराउने एउटा कथित डाक्टर छ नि हो त्यसलाई चाहिँ वास्तवमा प्रयोग गरेर हिलो छ्यापेको त्यसलाई पक्रिन खोजेको आदि इत्यादि के भन्ने कुरा छ। अब यहाँ के कुरा गर्ने धर्ममा मिसावट एकजना हामीले त पुराण भन्ने आहा नेपाली चेली भनेर इज्जत गरेको सम्मान गरेको उनले आफ्नो उमेरै ढाँटी छन् शैक्षिक योग्यतै ढाँटी छिन् सुन्नु न शैक्षिक योग्यतै ढाँटी छिन् होइन मध्यमा सभा आइए सभा पढेको आचार्य शास्त्री भन्न भ्याइ छन् त्यति मात्रै होइन अब विवाहित रहेछन् अविवाहित भन्न पनि भ्याइन् अब उनी आफैले भनेकी छिन् धार्मिक मान्छेले झुट बोल्नु भनेर त सिधै नर्क खस्नु हो भनेर अब उनी के गर्छिन् मलाई थाहा छैन अब ठिक छ आज चन्द्रकला सकिआएकी छिन्
हामी एकदम स्वागत गर्छौँ। हुन त यो दक्षिणायनमा भयो, शास्त्रीय विधान विपरीत भयो आदि इत्यादि कुरो उठिरहेको छ। अब रवि रामिछानेको हकमा कुरा गर्दाखेरि एउटा दुईवटा कुरा त उठेको छ, जस्तो जीवी राई यहाँ छन्, उहाँ छन्, मलेसियामा छन्, लोकेसन ट्र्याक भइसक्यो भने खोइ त ल्याएको माछा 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 भ्यागु त। अनि त्यसपछि यो सहकारीको विषयमा पनि उहाँलाई बयान दिन बोलाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मुकुलको हकमा एउटा विशिष्ट अवस्था छ, मेरो भनाइ यति हो। अब प्रमाण मुकुलले दिने भन्दा पनि मुकुललाई कानुनी दायरामा उभ्याएपछि त्यो कुरो प्रमाणित मुकुलले गर्नुपर्छ। किन नगरे मुकुललाई चाहिँ? त्यो त आवेदन गर्नु पऱ्यो नि, निवेदन दिनु पऱ्यो नि, उजुरी दिनु परेन। राष्ट्रिय स्वतन्त्र पार्टी के हेरेर बसेको छ? यदि तपाईँहरू चुक्नु भएको छैन कि यस्तो मत मान्छेले के सोचिन्छन् भने मौनम सम्मति लक्षणम, अर्थात् रवि लामिछानेले यो कुरा स्वीकार्नु भयो, त्यो पार्टीले स्वीकारो भन्ने हुन्छ। अर्को कुरो, स्वर्णिम वागिएका बेलगाम अभिव्यक्तिहरूमाथि कि त उहाँले कन्दन लगाम लगाउनु पर्यो, त्यसको खण्डन गर्नु पर्यो, होइन भने त्यसको स्वामित्व लिएको ठहर छ। जस्तो एमसिसी पास गर्ने पनि उनकै पहलमा भएको थियो भनेर उनले स्वामित्व लिएका थिए। रवि लामिछानेको स्ट्यान्ड त एमसिसी विरोधी हो कि समर्थक हो, त्यो कुरा पब्लिकको बिचमा आउनु पर्यो। उहाँ मौन बसेपछि ए स्वर्णिम वागले एमसिसीको कट्टर समर्थक अथवा त्यसको ड्राफ्टकर्ता, त्यस कारण रविजी पनि एमसिसीको समर्थक भनिदिन्छन्। अनि अर्को कुरो के छ भने, यो कथित मुनरोवादी डक्ट्रिन अहिले प्लान्ट गरेका छन् स्वर्णिम वागले। ज्याक मुनरो भन्ने अमेरिकन एउटा विद्वान थिए जसले संसारभरि युरोपभरि अब अमेरिकाको डोमिनेसन हुनुपर्छ भन्ने मान्यता राखे। नव मुनरोवादी डक्ट्रिन अगाडि बढाउँदा, मोदीले अगाडि बढाउँदा त्यसलाई वेलकम गर्नुपर्छ भनेर उनले भनेपछि याद गर्नुहोला, त्यो भनेको चाहिँ भारतको वर्चस्व स्वीकार गरेर नेपाल क्लाइन्ट स्टेट वा बफर स्टेट त छँदैछ, नेपाल उनीहरूको सेटेलाइट स्टेट जस्तो हुनुपर्छ भनेर या कबुल गर्नुपर्छ भनेर स्वर्णिमले घातक कुरा ल्याउनु भयो नि। तपाईँलाई म भन्छु, हुन त त्यो तपाईँको एसएलसीमा प्लस टूको योग्यता देखाउन नसक्ने, खुब भारतीय सेनाको हतियार परीक्षण गर्छु भन्नेले स्वर्णिमलाई अनावश्यक यो छ्यापेको छ। स्वर्णिमजी भनेको एसएलसीको बोर्ड सेकेन्ड हो, पिएचडी हो, यो कुरा ख्याल गर्नु। तर स्वर्णिमको चिन्तन चाहिँ गलत छ, फेरि मुनरो डक्ट्रिन उनको कुख्यात चिन्तन हो। हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। अब त्यो हाउडेले के भन्यो कसो भन्यो भन्ने कुरा छोडिदिनुहोस्, तर एउटा कुरा तपाईँ याद गर्नुहोस् कि हामी कसैको प्रभुत्व र दासत्वमा जाँदैनौँ। हामी चाइनातिर ढल्किँदैनौँ, इन्डियातिर कोल्टिँदैनौँ, इन्डियाका विरोधी होइनौँ, चाइनाको पनि विरोधी होइनौँ। हामी नेपालवादी हौँ, हामी आफ्नो परराष्ट्र नीति ठिकठाक गर्छौँ। इक्वी प्रोक्सिमिटीको आधारमा हाम्रो परराष्ट्र सम्बन्ध तय हुन्छ। हामी असङ्लग्नतामा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। तर अब एकातिर स्वर्णिम वागले मुनरो डक्ट्रिनको कुरा गर्दै नेहरूको तलुवा चाट्ने कुरा गर्नु, अर्कोतिर त्यही बेलामा यो मुकुल ढकालले पार्टीबाट निस्किँदा निस्किँदै स्वर्णिम वागले र रवि रामिछानेजीहरूले त नेपाललाई भुटान जस्तो बनाइदिने अनि भारतमा विजय गर्ने कुरालाई सहमत गर्नुभयो, त्यसमा उहाँहरूको सहमति भयो, प्रधानमन्त्री खाना जेसुकै गर्नुपर्छ कुकरमा भनेर यिनीहरूले सम्झौता गरे, राजदूतसँग गएर घुँडा टेके, जम्ला हात टेक जोडे, तुमेव माता स पिता तुमेव भावमा धनुष्टङ्कार गरे भन्नु, र उता मुनरो डक्ट्रिनको कुरा आएर मोदीसँग लम्पसार पर्नु पर्छ भन्ने अभिव्यक्ति एकैचोटि आएको हुनाले कतै तपाईँको खोरमा सिङ्गारी बाख्रो हराउनु र जङ्गलमा चितुवा कराउनुको संयोग एकै त होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट शङ्काको सुविधा लिएको अवस्था छ। मेरो भनाइ यति हो, रवि लामिछानेजी चोखो हुनुहुन्छ, पवित्र हुनुहुन्छ, स्वर्णिम वागलेसँग असहमत हुनुहुन्छ भने स्वर्णिमलाई या त चेतावनी दिनु पऱ्यो अथवा स्वर्णिमका विचार हाम्रो पार्टीको होइन भन्नु पऱ्यो। सेनालाई डाउन साइजिङ गर्ने कुरो स्वर्णिमले कसरी उठाए, जबकि गौरव शाही नेपाली सेनालाई सखाप पारेर खबरदार कसैले पनि गर्नुहुन्न, त्यो पाइँदैन पनि। सेनालाई झन् स्ट्रेन्थनिङ गर्ने हो, हाम्रो राष्ट्रिय सेना हो यो, राष्ट्रिय ध्वजाबाहक सेना हो, यसलाई झन् बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। रगतले इतिहासको नेपालको सीमारेखा कोरेको छ सैनिकहरूको, यो कुरालाई हामीले ग्लोरिफाइड गर्नुपर्छ। अब यतातिर आउँदा मुकुल ढकालको कुरामा मौन बस्दिँदा र स्वर्णिम वागलेको कुरामा मौन बस्दिँदा, एकातिर मुकुल र स्वर्णिमले उठाएका कुरालाई रविजीले मौन समर्थन गरेको ठहर नै हुनाले त्यो कुराको आउट राइट रिजेक्ट गरेर खण्डन गर्नु हो अरे, उहाँलाई पनि वाह क्या बात, वाह राष्ट्रवादी हुनुहुँदो रहेछ भनौँला। अर्को कुरो, सम्माननीय प्रधानमन्त्री सदै अध्यक्ष कम्पनी केपी शर्मा ओलीज्यूको राष्ट्रवादी नीति लाइनमा उहाँ नआई सुखै छैन, यही सरकारमा आउनुपर्छ, यसै अपूर्णता दिनुपर्छ, म यही भन्छु। र यो मुकुल ढकालको कुरामा चाहिँ हङ्गामा मचियो, मचिनेवाला छ। वाह,
भनेपछि मुकुल ढकाललाई चाहिँ अब छाडा छोडिने भयो नि त होइन मुकुल ढकाल त जे बोल्न पनि स्वतन्त्र भयो क्या जे बोल्न जे गर्न उनले यति आरोप लगाइसके नेपालै बेच्ने भए यिनीहरूले भन्छन् घरिघरि अमेरिकामा गएर पैसा उठाउँछन् भन्छन् अस्ति त कतातिर कहिले लेख्दै थियो यिनीहरूले त पेमेन्ट नै मेन पावरहरूसँग त्यो लोन्ली खा नतिर भन्ने एउटा हाउडे छ जो अरूले खर्च गरेको खर्च पानीमा विदेशबाट मान्छे उद्धार गरेर ल्याएको नाटक गर्छ क्या अरूले गरिदिने हो त्यहाँ खर्च उसले गर्दैन ऊ त सुको जरल त कान्छा बाबु मरल अति लोभी मान्छे हो त्यो हो यिनीहरूले स्टर्ट गर्छन् अनि त्यसपछि विदेशमा पैसा उठाउँछन् अनि यिनीहरूले यहाँ नाटक गर्छन् भने आएको खण्डन गर्नु पर्दैन अब उनीहरूले त्यही भएर म तपाईँलाई भन्दैछु देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ र मुकुल ढकालको कुरामा कि त खण्डन गर्नु पऱ्यो कि मौन समर्थन भनेर बुझ्नुपर्ने हुन्छ यति बेला चाहिँ दुर्गा प्रसादलाई चाहिँ आरोप लागिरहेछ नि त धेरै नै उनको के कुरा गर्ने अब उनको विषयमा शर्मा ओलीलाई थुकेछन् है होइन एउटा कुरो केपी शर्मा ओलीज्यू भनेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय पदमाथि छिछी दुर दुर गर्नुको परिणाम अब उनले भोग्छन् भोगिरहेका छन् होइन थाहा छैन मलाई म राज्य हो र म त नेकपा एमालेको कार्यकर्ता हुँ नेता हुँ मैले आफ्नो सीमा र मर्यादामा रहेर बोल्ने हुँ भनेपछि अब केही पनि हुँदैन हेर्दै जान्न के हुन्छ यो आँधी आउनु अगाडिको ठुलो सन्नाटा हुनसक्छ यो मौनताको पछाडि धेरै ठुलो रहस्य हुनसक्छ हेर्दै जानु मौनतामा बस्नु भएको त्यस्तै हुन्छ होइन अब यहाँ भन्न सकिँदैन तपाईँको यहाँ मच्छड पनि पऱ्यो होला हस् सर थ्याङ्क यू सो मच।